नमस्कार। सोच समानताको सपना सशक्तिकरणको सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। दर्शकबिन, यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, गुड नेबर्स इन्टरनेसनल नेपाल र क्यानलनको सहयोगमा एसडिजी स्टुडियोले प्रस्तुत गरिरहेको छ। हामी हरेक श्रृङ्खलामा हाम्रो आफ्नै स्टुडियोमा छायाङ्कन गरिरहेका थियौँ। आज हामी अलि बेग्लै र अलि बेग्लै व्यक्तित्वहरूसँग अलि बेग्लै तरिकाबाट छलफल र संवाद गर्दैछौँ, तर कुरा छोरीकै छ। आज हामी विशेष गरी नेपालको मध्यभागमा अवस्थित देवचुली नगरपालिका आइपुगेका छौँ। यस नगरमा विशेष गरी छोरीको अवस्था कस्तो छ, छोरीलाई कस्ता अवसर र कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र भावी योजनामा छोरीहरूलाई अझ सशक्तिकरण अझ माथि पुर्याउनका लागि कस्तो योजना बनाइँदैछ र कस्तो योजनाको तयारी गरिँदैछ भन्ने विषयमा हामी संवाद गर्न गइरहेका छौँ। तपाईँहरूलाई याद गराउन चाहन्छु, देवचुली नगरपालिका चाहिँ नेपालको दोस्रो बालमैत्री नगरपालिका हो। सँगसँगै गण्डकी प्रदेशको चाहिँ पहिलो हो। अझ साबिकको गाविसको कुरा गर्नुहुन्छ भने पक्कै पनि यो नेपालकै पहिलो नगर पनि हो। यही नगरमा आएर हामी संवाद गर्दैछौँ छोरीको सवालमा। आज हाम्रो यो संवादमा हामीसँग अतिथिहरू हुनुहुन्छ। यसै नगरपालिकाका उपप्रमुख पार्वती तिवारी। पार्वती म्यामलाई स्वागत छ। धन्यवाद, नमस्कार। त्यसै गरी निकै लामो समयदेखि बाल अधिकारको क्षेत्रमा काम गर्नुभएको छ। आज उहाँका लागि यो छायाङ्कन गरिराख्ने समयलाई सम्झिनु भने पनि आज 22 वर्ष पहिले उहाँले बाल क्लबलाई कानुनगत रूपमा दर्ता प्रक्रियाका लागि अदालतमा रिट दायर गर्नुभएको थियो। उनी अभियन्ता, उनी अधिकारकर्मी जो आज जागृति बाल तथा युवा सरकार नेपालको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तिलोत्तम पौडेल। तिलोत्तमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी हामीसँग किशोरी अभियन्ता हुनुहुन्छ जो बाल क्लबको सदस्य बन्दै आफ्ना अधिकार, आफ्ना आवाजहरू विशेष गरी छोरीको सवालमा उठाउँदै आउनुभएकी एकजना अभियन्ता हुनुहुन्छ आस्था अनिर्जित बस्ताकोटी। बस्ताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अब म कार्यक्रमलाई ढिला नगरी हाम्रो कार्यक्रममा अन्य अतिथिहरू पनि आउनुभएको छ। तपाईँहरूलाई म सरसर्ती यहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो आजको यो संवादमा नगर कार्यपालिका सदस्यज्यूहरू आउनुभएको छ, जो नग कुमारी शर्मा, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग माया सुवेदी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी टिकामाया सिन्जाली हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग सुबोध चन्द्र सुवेदीजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग अग्रज बाल अधिकार कर्मी हुनुहुन्छ होमनाथ जैसी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। सँगै हामीसँग देवचुली नगर युवा तथा खेलकुद विकास समितिका अध्यक्ष भीमलाल तिवारीज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सँगै हामीसँग नवलपुर जिल्ला अदालत बाल परामर्शदाता पनि हुनुहुन्छ देवराज पौडेल, यहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सँगसँगै हामीसँग विद्यालयबाट प्रतिनिधित्व गर्दै पनि आउनुभएको छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ निर्मला रेग्मी, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सँगसँगै हामीसँग लक्ष्मी शिवाकोटी आचार्य पनि हुनुहुन्छ जो महिला प्रधानाध्यापक हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सँगै हामीसँग सीता देवी पौडेल र मीना श्रेष्ठ शिक्षक पनि हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सँगै हामीसँग महिला कल्याण बहुउद्देश्य सहकारी संस्था रजहरबाट अध्यक्ष आउनुभएको छ माया खड्का, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र यहाँहरूलाई यो हाम्रो यो संवादमा पनि स्वागत गर्न चाहन्छु। अब म विशेष गरी हाम्रो किशोरी अभियन्ता साथीसँग जान चाहन्छु। तपाईँ बाल क्लबमा सदस्य बन्दै लामो समय काम गर्नुभयो। यो सँगै तपाईँ विगत 3 वर्षदेखि विशेष गरी किशोरी छोरीको सवालमा कार्यक्रम चलाउँदै गाउँ गाउँमा पुग्नुभयो। यति लामो समय काम गरिराख्दाखेरि चाहिँ अझै पनि विशेष गरी देवचुली नगरपालिकामा किशोरीको सवालहरू चाहिँ के देख्नुभयो तपाईँले?
अहिलेको हाम्रो समाजको परिवेश हेर्ने हो भने विभिन्न खालका घटनाहरू हामीले दिनदिनै घटिरहेको देख्न पनि सकिन्छ र यो समाचारमा पनि लोकल टेलिभिजनमा नेसनल टेलिभिजनमा सबै ठाउँहरूमा हामीले सुनिराखेका छौँ र यसरी यो बाल क्लबको अध्यक्ष भइसकेर नगर बाल सञ्जालको अध्यक्ष भइसकेर यो किशोरी सशक्तिकरण अभियानमा जुन जेसिवाइसी र क्यानालानद्वारा सञ्चालित गरिएको छ यसमा सहभागी भइसकेर आफ्नो समुदायमा आफ्नो स्कुलमा चाहिँ किशोरीहरूलाई आफूले सिकेका कुराहरू आफूले लिगेको ट्रेनिङहरू चाहिँ गएर उहाँहरूलाई सिकाउँदाखेरि चाहिँ विभिन्न खालका प्रश्नहरू विभिन्न यस्ता विषयमा धेरै डिस्कसनहरू भइराखेको हामीले गरिरहेका थियौँ र यस बिचमा चाहिँ धेरै खालका समस्याहरू उहाँहरूबाट सुन्ने पनि अवसर मिलेको थियो। मेन समस्या चाहिँ हाम्रो अहिले हिंसा र दुर्व्यवहार रहेको रहेछ। हामीले समाजमा कुरा गर्दै गर्दाखेरि चाहिँ किशोरीहरूलाई बाहिर निस्किँदा पनि अलिकति असुरक्षित महसुस गरिराख्नु भएको छ उहाँहरूले। हुन्छ आस्थाजी, अब म तिलोत्तम सरसँग जान्छु। तिलोत्तम सर, तपाईँ त निकै लामो समय बालबालिका, त्यसमा पनि अझ बालिकाको सवालमा पनि काम गर्नुभयो। आस्थाजीले भन्नुभएको सवाल विशेष गरी महिनावारीको कुरामा अनि त्यसपछि हिंसा दुर्व्यवहारका कुरामा तपाईँले काम गर्दै गर्दा पनि यो अवस्था देख्नु भएको छ? धन्यवाद निरजजी। खास गरी हामीले काम गर्दै गर्दाखेरि चाहिँ समग्रताको हिसाबले हेर्ने हो भने चाहिँ महिनावारीको कारणले सिर्जित समस्याका रूपमा जुन हाम्रो समाज हेरिरहेको छ, सँगसँगै बाल विवाहका कुराहरू सँगसँगै जोडिएको छ, लागु पदार्थ दुर्व्यसनीमा पनि बालबालिकाहरू जोडिएको छ। त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबभन्दा बढी पीडितहरू बालिकाहरू पीडित हुन थालेका कुराहरू आएको छन्। अहिले अनलाइन संरक्षणको कुराहरू, अहिले हामी चाहिँ कोभिडको पीडाबाट हामी मुक्त हुन सकिरहेको छैनौँ। अहिले हामी सबै अनलाइनबाट गरिराख्दाखेरि चाहिँ हाम्रो अनलाइन प्रोटेक्सनको कुराहरू सँगसँगै यो हिंसा दुर्व्यवहारका घटनाहरूबाट हाम्रा किशोरीहरू पीडित र प्रभावित छन्। हामी बलात्कारका घटनाहरू पनि सुन्ने गरिरहेका छौँ। हामीसँग पर्याप्त ऐन कानुनहरू छन्, तर कार्यान्वयन पक्ष फितलो छ। कार्यान्वयन पक्षमा चाहिँ नि हाम्रो नीति कार्यक्रम बजेटमा छ, हामी बालिका किशोरीहरूको लागि लगानी गरिएको छ पनि भन्ने गरेका छौँ, तर त्यो कुरा चाहिँ व्यवहारता चाहिँ हामीले सोचे जति चाहिँ लागू हुन नसकेको अवस्था विद्यमान छ। म्याम, तपाईँ दुवैजना अधिकारकर्मी अभियन्ताको कुरा सुन्नुभयो। कार्यक्रम बलिया छन्, कार्यक्रम गरिएको छ, तर कार्यान्वयन फितलो छ। तपाईँ जनप्रतिनिधि भएर हेर्दाखेरि तपाईँले यी सवालहरूलाई आत्मसात गर्नुहुन्छ आफ्नो नगरपालिकामा? यस्तो छ, अब कस्तो छ भने तपाईँ त घर घर हिँड्नुपर्छ, कस्तो छ भने अब हाम्रो समाज अहिले पनि अब पितृसत्तात्मक अझै पनि हाम्रो देश हो। अहिले यो पितृसत्तात्मक देश भएको कारणले यस्ता कुराहरू जुन हाम्रो समाजमा जगडिएर बसेको चिजहरू छ, महिला हिंसादेखि अब होइन किशोरीहरूलाई अब हामीले गर्ने हरेक चिजहरू छ, हाम्रो समाजले गर्ने हामीले गर्ने भन्दा पनि यसलाई के रहेछ भने एकैचोटि यो निवारण गर्न सकिने विषय होइन रहेछ। यसलाई बिस्तारै न्यूनीकरण गर्दै लानुपर्ने आवश्यकता रहेछ। त्यसले गर्दा मलाई के लाग्छ भने यो न्यूनीकरण गर्ने कुरा हो, यो विषय हो। यसलाई अहिले हाम्रो समाजले एकैचोटि हामीले जुन हाम्रो बहिनीले भनिरहनु भएको छ, यसलाई हामीले एकैचोटि हामीले यो मेन्सुरेसन पिरियडलाई हाम्रो पुस्तौँदेखि हाम्रो आमा हाम्रो हजुरआमाहरू हुनुहुन्छ, मेन्सुरेसन हुँदाखेरि बार्नुपर्छ, चुल्हामा जानुहुन्न, भान्सामा जानुहुन्न, हाम्रो जुन छ नि त्यसलाई हामीले एकैचोटि अब हामी चुल्हामा जान्छौँ, यो एकैचोटि हुन्छ भन्ने मलाई लाग्दैन। जे पहिला हाम्रो पालामा जे थियो त्यो अहिले छैन नि त। अहिले हाम्रा छोरीहरूलाई हामीले त्यही अनुसारको गरिएको छैन। अहिले बिस्तारै रूपमा जस्तै हामी सुदूरपश्चिममा देखिरहेका छौँ छाउपडी प्रथा, त्यसलाई अहिले एकैचोटि रोक्छौँ भनेर हामी छाउपडी गोठ भत्काउँदैमा त्यो निवारण त भएन नि। त्यसलाई बिस्तारै न्यूनीकरण गर्दै लानुपर्ने रहेछ। यसलाई हाम्रो समाजले तपाईँ हामी जस्तो बुझेको जानेको मान्छेहरूले यसलाई बिस्तारै न्यूनीकरण गर्दै जाने यो हाम्रो तपाईँको नगरमा पनि यो अवस्था अझै पनि छ? यो अहिले हाम्रो यो अवस्था छ, तर पनि त्यति धेरै छैन कि न्यूनीकरण हुँदै गएको छ यसलाई। ठिक छ, अघि अधिकारकर्मीज्यूले भन्नुभएको, तपाईँले भन्नुभएको कुरा एक्चुअली हाम्रा अभिभावकज्यूहरू पनि यहीँ हुनुहुन्छ, हामीसँग शिक्षकज्यूहरू पनि यहीँ हुनुहुन्छ। सबैजनासँग तपाईँको कार्यान्वयनको पक्ष कस्तो रहेछ चाहिँ सुनौँ। सबैभन्दा पहिले म अभिभावकज्यूहरू हुनुहुन्छ यहाँ, अभिभावकको कुरा सुन्न चाहन्छु। तपाईँहरू नगर अघि हाम्रो उपप्रमुखज्यूको कुरा पनि सुन्नुभयो अनि अधिकारकर्मी अभियन्ताको कुरा सुन्नुभयो। उहाँहरूको भनाइ सुन्दै गर्दा उहाँहरूले कार्यान्वयनको पक्ष अथवा तपाईँको छोरीलाई घरमा अथवा छोरी बहिनीलाई भएको अवस्थालाई कसरी हेर्नु भएको छ, कतिको खुसी हुनुहुन्छ, के छ उहाँले भन्नुभएको कुरा ठिक छ कि छैन? हजुर नमस्कार, म पद्मराज पोखरेल देवचोली 2 बाट।
यो जुन अहिले कार्यक्रम चलिरहेछ सक्षम छोरी भन्ने कार्यक्रम, यो कार्यक्रम हाम्रो छोरीहरूलाई एक राम्रो र उनीहरूलाई अगाडि बढ्नलाई यो एकदम राम्रो कार्यक्रम छ। यसमा जुन यो जेसीबीसी अहिले जुन कार्यक्रमहरू लिएर आयो, यसमा आजभन्दा 2 वर्ष अगाडि मेरो छोरी, आफ्नै छोरी यसमा यो कार्यक्रममा अवैध लाग्यो। त्योभन्दा अगाडि मैले उसको एक्टिभिटिज हेर्दाखेरि मेरो छोरी अलिकति कमजोर थियो। जब यो कार्यक्रममा जेसीबीआईको कार्यक्रममा मेरो छोरी लाएपछि उसको एक्टिभिटिज हेर्दाखेरि उसले आफू उसको भित्र जुन परिवर्तन आयो र त्यो परिवर्तन उसको भित्र आउँदाखेरि म पनि अचम्मै परेँ र त्यो परिवर्तनले गर्दाखेरि उसले आफ्नो घरमा हामीलाई पनि धेरै कुराहरू सिकायो। उसले आफ्नो टोलमा, स्कुलहरूमा सबैमा गर्दाखेरि उसको परिवर्तनले गर्दाखेरि म साह्रै खुसी भएँ। खुसी भएपछि यो कार्यक्रम मैले के चाहन्छु भने हाम्रो जुन निकाय छ यस्ता कार्यक्रमहरू घर घर टोल टोलमा प्रत्येक ठाउँमा जानु पर्यो। एउटा दुईटा छोरीहरूलाई मात्रै होइन, यो हाम्रो समाजको, हाम्रो टोलहरूको जुन यो कार्यक्रम जहाँ पुग्या छैन त्यहाँसम्म पुर्याउनको लागि यो कार्यक्रमलाई अझै विस्तृत रूपमा यसलाई बढाउनु पर्यो। त्यसै गरी हामीसँग विद्यालयबाट पनि प्रतिनिधित्व गर्दै धेरै शिक्षक, प्रधानाध्यापकहरू आउनु भएको छ। एकचोटि शिक्षक प्रतिनिधित्व तर्फबाट पनि तपाईँहरूलाई कस्तो लागिरहेछ नगरमा भएको विशेष गरी छोरीको सवालमा आफ्नो अनुभवहरू, स्कुलमा अझ विशेष गरी कसैले भनिदिनुहुन्छ? धन्यवाद। सम्पूर्णलाई मेरो नमस्कार। विद्यालय तहमा किशोरीहरूका लागि कार्यक्रमहरू ल्याइएका छन् जो अत्यन्तै प्रभावकारी छ। अब यसलाई स्थानीय तहबाट पनि हेर्नु पर्यो। सधैँभरि संस्थाहरूको मुख ताकेर मात्रै भएन, यसलाई निरन्तरता दिनु पर्यो। जसका लागि स्थानीय सरकारले किशोरीहरूका लागि, किशोरहरूका लागि बजेट विनियोजनमा अलि ध्यान पुर्याउनु पर्यो। हाम्रो अन्यत्र नगरपालिका, गाउँपालिकाको तुलनामा त हाम्रो देवचुली नगरपालिकामा अत्यन्तै राम्रा कार्यक्रम भएका छन् कि यो हाम्रो नगरपालिकाको कार्यक्रम हेरेर देवचुली नगरपालिकामा साँच्चै यस्तो छ, हामी त्यहाँ चाहिँ एकचोटि जानुपर्छ है, त्यहाँका किशोर किशोरीहरूसँग बस्नुपर्ने छ, त्यहाँ केही सिकिन्छ भनेर पनि यहाँ अवलोकनमा आउने हामीले धेरै त्यस्ता व्यक्तिहरूलाई पनि भेट्छौँ। हामीले उपप्रमुखज्यूलाई यहीँ पाएका छौँ। उहाँहरूले पनि अब यसलाई थप गर्नुभएको छ, तर थप प्रभावकारी हुनका लागि नीति कार्यक्रमहरू अझै सुदृढीकरण गर्नु पर्यो, यो मैले भन्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। निकै सान्दर्भिक कुरा उठाउनु भएको छ। अब म विशेष गरी अघि हाम्रो किशोरी अभियन्ताले उठाउनु भएको प्रश्नको जिज्ञासा पनि यहाँहरूसँग लिन चाहन्छु। हामीले यद्यपि यहाँ प्रहरी निकायलाई पनि सम्झेका थियौँ, उहाँको कार्यव्यस्तताले यहाँ हामीले पाउन सकेनौँ आज। तर निकै लामो समयदेखि विशेष गरी बालबालिकाको संरक्षणको सवालमा आफूले काम गर्दै अगाडि बढ्नुभएका एकजना अग्रज व्यक्तित्वलाई हामीले यहाँ पाएका छौँ। उहाँलाई चाहिँ अहिले विशेष गरी बालिका संरक्षणको सवालमा हिंसा, दुर्व्यवहार, बलात्कारका घटनाहरू बढिरहेका छन्। यो नगरमा कस्तो अवस्था देख्नु भएको छ तपाईँले, तपाईँको अनुभवमा? धन्यवाद निरज सर। म होमनाथ जैसी, जागृति बाल तथा युवा सरकार नेपालको संरक्षक, नेपालकै पहिलो कानुनी मान्यता प्राप्त जागृति बाल क्लब नेपालको संस्थापकदेखि अहिलेसम्मको सल्लाहकार र सामाजिक अभियन्ताको रूपमा मैले आफूलाई लिएको छु। देवचुली 15 मा बस्छु। यो बालिकाहरूको अवस्थाको सन्दर्भमा अहिले बालविवाह जति न्यून हुनु पर्थ्यो न्यून भएको छैन, घट्ने क्रममा छ, यद्यपि पूर्ण हुन सकेको छैन। र सँगै हाम्रो पालिकामा बालिका हिंसाको कुरा हामी सुनेका छैनौँ। तर विभेद र बालक र बालिकाको बीचको विभेदको अन्त्य भएको छैन। र अब हामीले गर्नुपर्ने के छ त? अझै गर्नुपर्ने के छ? पहिलो त घर घरबाट र स्थानीय पालिकाहरूबाट छोरीको लागि लगानी भन्ने शीर्षकमा कार्यक्रम र बजेट निर्धारण गर्न जरुरी छ। सामूहिक होइन, बालबालिकाका लागि, अपाङ्गका लागि भनेर सामूहिक रूपमा छुट्याएर हुँदैन। किनभने उपप्रमुखजीले भने चाहिँ यो पुरुष प्रधान मुलुक हो भन्नुभएको छ।
पुरुष प्रधान मुलुक भएको कारणले छोरीहरू हेपिएका छन् भन्ने प्रश्न हुन्छ। त्यसैले बालिकाका लागि, छोरीका लागि भनेर किटान गरेर बजेटको व्यवस्थापन गर्नु जरुरी छ। त्यसै गरी हामीसँग जिल्ला अदालतमा जो बाल परामर्शदाता भएर काम गर्नुभएको छ, त्यहाँ पनि बालबालिकाका विशेष कस्ता किसिमका विषयवस्तुहरू सवालहरू आउँछन् भन्ने विषयमा आफ्नो अनुभव सेयर गरिदिन अनुरोध गर्छु। धन्यवाद निरजी। अहिले अदालतमा जुन बालबालिकाको केस छ, 18 वर्ष मुनिका बालबालिकाको केसलाई विशेष गरेर हामी हेर्छौँ। यो हेर्दाखेरि पुलिस पनि, यहाँ पुलिस प्रशासन पनि आज भइदिएको भए अझ राम्रो हुन्थ्यो। मैले त्यहाँ अनुभव गर्दा बच्चाहरू जुन बेला पक्रिन्छन्, पीडित हुन्छन्, त्यो बेला विभिन्न पक्षहरू प्रभावितबाट तिनीहरू भएका हुन्छन्। तिनीहरूलाई पक्र्दा सिभिल ड्रेसमा जानुपर्ने यो कुरा धेरै फलोअप गरिएको देखिन्छ। तर उनीहरूलाई सूचना दिने कुराहरू, परिवारमा सूचना दिने कुराहरू, कानुनी अधिकारका कुराहरू, मानसिक टेन्सनबाट उनीहरूलाई थोरै मुक्त गर्ने कुराहरूमा विक्षिप्त भएर उनीहरू निगरानी कक्षमा पुगेका हुन्छन्। जुन किसिमको पाउने बच्चाहरूले पाउने सुविधा हो, एउटा बच्चाले अनभिज्ञ रूपमा साथीको लहैमा आएर कुनै मान्छेले उचालिएर त्यो क्रियाहरू गरेको हुन्छ। हामी त्यसैले ती अनभिज्ञ बालक बालिकाहरूलाई अरूको भन्दा छुट्टै किसिमले हेर्छौँ। त्यो किसिमको अनुभूति यो प्रहरी प्रशासनमा अनुभूति हुनु पर्यो। र अदालतको केसमा पनि थोरै यसमा के छ भने अहिले होमनाथ सरले थपेका कुराहरू पनि छन्। धेरै गाउँमा मिलाउने प्रयास हुने। अब बलात्कारको केस छ, मिल्ने नि कहीँ हुन्छ, त्यो त कहीँ हुँदैन नि। त्यस्तो केसमा पनि मिलाउने र मिल्ने होइन भनेर अब त्यो पैसा खुवाएर अदालतमै जुन केटी पीडित भएर अदालतसम्म पुगिसक्यो, उसले पनि होइन त्यो त यस्तो यस्तो हो भनेर त्यसलाई अलिकति बटार्न खोज्ने किसिमका देखिन्छन् र त्यसलाई अलिकति लुज बनाएको देखिन्छ। यो माध्यमबाट यी सन्देशहरू त्यहाँ पुगुन् भन्ने मैले शुभेच्छा व्यक्त गर्छु। हस्, धन्यवाद। तिलोत्तम सर, तपाईँ त अभियन्ता भएर अरू कार्यक्रम पनि सञ्चालन गरिराख्नु भएको छ किशोरी सशक्तिकरण। अघि सरले भने जस्तै कहिलेकाहीँ हिंसाहरू चाहिँ मेलमिलाप गर्ने कुरा पनि गरिन्छ होइन। अप्ठ्यारो पर्दा चाहिँ नसुन्ने भन्दा पनि अझै पनि छोरी चाहिँ अर्काको घरमा जाने जात हो भनेर विभिन्न किसिमका अपशब्दहरू, नराम्रो व्यवहार पनि गरिन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, के गरिरहनु भएको छ? अनि बिल्कुल समस्या छन्, समाधानका निम्ति पहलहरू पनि भएका छन्। नागरिक सङ्घ सङ्गठनको काम भनेको के भने राज्यले गरेका सकारात्मक कामहरूमा चाहिँ नि साथ सहयोग गर्ने, होस्टेमा हैसियत गर्ने र राज्यले कहीँ खुट्टा कमाउन थालेको ठाउँमा चाहिँ यहाँनिर तपाईँले गलत गर्दै हुनुहुन्छ, यो विषयमा चाहिँ तपाईँहरू चाहिँ थप ध्यान दिनुपर्छ भनेर झकझक्याउने काम चाहिँ नागरिक सङ्गठनको हो। किनभने आजका बालबालिका भनेका अहिलेका बालबालिका यी नागरिक पनि हुन्, यिनी भोलि भोटर पनि हुन् भन्ने कुरो जबसम्म जनप्रतिनिधिहरूले बुझ्नुहुन्न तबसम्म चाहिँ नि यो बालिकाहरूको विषयलाई सम्बोधन हुन सक्दैन। काम भएको छ, सकारात्मक पहलको लागि चाहिँ म धन्यवाद दिन्छु, तर गर्न धेरै बाँकी छ। त्यसको निम्ति चाहिँ मैले अपिल गर्न चाहन्छु। तपाईँहरूको पहल जारी छ। तपाईँलाई पनि एकदमै शुभकामना र धन्यवाद। अब म तिवारी म्यामसँग जान्छु। अघि तपाईँले भने चाहिँ केही शिक्षक अनि अभिभावक चाहिँ निकै खुसी हुनुहुँदो रहेछ। अघि तिलोत्तम सरले भने जस्तै हटलाइन नम्बर त तपाईँ हो नि होइन, स्थानीय सरकारको त होइन, एउटा न्यायिक समितिको संयोजक भएको हिसाबले आज हरेक बालिकाले केही समस्या पर्ने बित्तिकै सबैभन्दा पहिलो कल मेरो सबैभन्दा आत्मीय व्यक्ति हटलाइन नम्बर भन्नुहोस्, न्याय दिने भन्नुहोस्, मलाई संरक्षण गर्ने भन्नुहोस्, त्यो त स्थानीय सरकारको एउटा उपप्रमुख भएको हिसाबले तपाईँ हो नि होइन। किन बन्न सकिएन त्यस्तो? यस्तो छ कि अहिले भनिसकेँ नि मैले अघि नै, हाम्रो समाज कस्तो छ भने भएपछि महिलाहरूलाई, किशोरीहरूलाई मैले यो भन्दैमा के हुन्छ, म भन्दैमा राम्रो हुन्छ कि हुँदैन, म भोलि मलाई मेरो भविष्य के हुने हो। अहिले पनि हाम्रो समाज त्यस्तो छ नि त। समाज कसैले केही भनिदियो भने मलाई नराम्रो बनाइदियो भने म नराम्रै हुने हो कि भन्ने अहिले पनि हाम्रो समाज छ कि। सकारात्मक सोच अझै पनि हाम्रो समाजमा छैन। नभएको कारणले यो कुराहरू जति हिंसाका कुराहरू घटिरहेका छन् होइन, त्यसपछि बलात्कार भइरहेका छन्, यो बाहिर ल्याएर यो भन्ने अझै पनि हाम्रो समाज अझै पनि बाहिर छैन। हुन्छ, उहाँहरूको एकदमै छोटो भनाइ पछाडि म विशेष गरी हाम्रा भाइ बहिनीहरूसँग अथवा किशोर किशोरी पनि हुनुहुन्छ, उहाँहरूको अनुभव, उहाँहरूको केही प्रश्न जिज्ञासा छ भने पनि यहाँहरूलाई म समय दिन चाहन्छु।
नमस्कार, मेरो नाम वर्षा लामिछाने। मेरो प्रश्न चाहिँ हाम्रो अभियन्ता आस्था अनिर्जित बास्ताकोटीजीको लागि। मेरो प्रश्न चाहिँ हजुरसँग के छ भन्दा, हजुर एक अभियानकर्ता होइन, बाल किशोरीहरूको क्षेत्रमा काम गरिरहँदाखेरि हाम्रो दिन प्रतिदिन एकदम दुर्व्यवहारको घटनाहरू आइरहेको छन्। हजुरलाई चाहिँ डर लाग्दैन यस्तो घटनाहरू आइरहँदा? हजुरले यस्तो घटनाहरूलाई कसरी लिएर आफूले कसरी अगाडि बढिराख्नु भएको छ त? यति मेरो प्रश्न। नमस्कार, मेरो नाम विद्या ढुङ्गाना, म एक किशोरी अभियन्ता। मेरो प्रश्न चाहिँ देवचुली नगरपालिका उपप्रमुखज्यूलाई। हजुर चाहिँ न्यायिक समितिको संयोजक भएर हाम्रो नगरपालिकामा काम गरिरहँदाखेरि चाहिँ किशोरीहरूको, विशेष गरी किशोरीहरूको चाहिँ जनचेतना अभिवृद्धिको लागि चाहिँ के कस्तो कार्यहरू गरिरहनु भएको छ र किशोरीहरूको लागि चाहिँ कतिको बजेटहरू चाहिँ यहाँहरूले छुट्याउनु भएको छ र उनीहरूको सवाललाई चाहिँ कतिको हजुरहरूले चाहिँ सम्बोधन गर्नुभएको छ? मेरो प्रश्न चाहिँ यो रहेको छ। थ्याङ्क यू। नमस्कार, मेरो नाम सौरभ राणाबाट, देवचुली 3 केउरानी वार्ड नम्बर 3 को बाल सञ्जालको सदस्य हो। म क्वेसन गर्न सक्छु कि तिलोत्तम सरलाई। हजुरले भन्नुहुन्छ सक्षम छोरी सक्षम छोरी, यो मात्र प्रश्न छ के यसमा किशोरहरूको सहभागिता छैन? किशोरहरूलाई अगाडि बढाउन सकिँदैन? यसरी नै हामीले के गर्न सकिन्छ भने किशोरहरू पनि धेरै कुलतहरूमा फसिसकेका छन्। किशोरीहरूको लागि मात्र एउटा बजेट निर्धारण गर्दा विकासका हितमा र विभिन्न किसिमका घटनाहरूमा किशोरहरू पनि केही पछि नै परेका छन्। हस्त, धन्यवाद। नमस्कार, म कपिल पाण्डे, भीमसेन आदर्श माध्यमिक विद्यालयमा पढ्छु। किशोरीको सशक्तिकरणको कुरा चल्दा किशोरको लागि पनि केही कार्यक्रमहरू, जस्तो अहिले हाम्रो समाजमा हेर्न सक्छौँ युवा बालकहरू चाहिँ कुलतमा फसेर यस्तो रक्सी सेवन गर्ने, चुरोट सेवन गर्ने, यसरी विकृति फैलिएको छ। त्यस्तै केही एउटा अभियान चलाउन सके त्यो दरमा चाहिँ केही कन्ट्रोल हुन सक्थ्यो कि घट्न सक्थ्यो? धन्यवाद। विशेष गरी भाइ बहिनीहरूलाई निकै सान्दर्भिक प्रश्न र जिज्ञासा राख्नुभएको छ। तिलोत्तम सर, तपाईँहरू अघि हाम्रो एकजना सहभागी दुईजनाले सोध्नुभयो, छोरी भन्दै गर्दा त्यहाँ छोराको सहभागिताको कुरा चाहिँ सोच्नु पर्दैन? जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। हामी अघि नै पनि हामीले यहाँ छलफलको क्रममा आइसकेको छ कि हामी पितृसत्तात्मक चाहिँ संरचनाबाट अझै पनि त्यसभित्र उल्मुलिरहेका छौँ। त्यहाँ सबैभन्दा बढी पीडित र प्रभावित चाहिँ को हिसाबले चाहिँ बालिका, महिला, किशोरीहरू बढी पीडित र प्रभावित भए। त्यो हिसाबले चाहिँ नि त्यो स्थितिबाट माथि उठाउनको लागि बालक सरह बालिकाका अधिकारहरू सुनिश्चित गर्नको निम्ति अहिलेको सन्दर्भमा हामीले सामाजिक कामहरू गरिरहने सन्दर्भमा चाहिँ बालिकाको विषयलाई थप उठान मात्रै गरेको त्यो हो कि बालकको लागि, किशोरको लागि हामीले केही गरेनौँ अथवा केही गर्न खोजेनौँ भन्ने होइन। किनभने अहिले पनि तपाईँहरूको नेपाल सरकारको नीति, कार्यक्रम, बजेट हेर्नुभयो भने बालिकाको भन्दा बालककै बढी छ। त्यसलाई कार्यान्वयन गर्ने निकाय, जिम्मेवारी निकाय भनेको अहिले पनि भनेको के भने स्थानीय सरकारै हो। नीति, कार्यक्रम, बजेटमा अहिले पनि तपाईँले हेर्नुभयो भने बालकै विषय बढी छ। हामीले त खालि के हो भने जहाँ बालिकाहरूको स्थिति कमजोर छ, जहाँ सुधार गर्न पर्ने हो र बालक र बालिकालाई एकै ठाउँमा ल्याउनका निम्ति केही समयको निम्ति यो चाहिँ हामीले चाहिँ बालिकालाई, किशोरीहरूलाई फोकस गरेको, उनीहरू पनि त्यो ठाउँमा पुग्न सक्छन् भन्नको लागि, न कि यो कहिलेकाहीँ हामीलाई भ्रम पर्न सक्छ। त्यो भ्रमलाई हामीले चिर्नुपर्छ। अब म उपप्रमुख कहाँ जान्छु। अघि भने जस्तै तपाईँ एउटा न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, सँगसँगै एकजना छोरी पनि हुनुहुन्छ। तपाईँले तपाईँको लागि त काम गर्नुपर्छ नि, होइन? त्यसलाई कति बजेट छुट्याउनु भएको छ, यसपालि कस्ता कार्यक्रम तय गर्नुभएको छ भन्ने जिज्ञासा राख्नु भएको छ। मलाई अझै यहाँ भन्न के लाग्यो भन्दाखेरि जुन बाल सञ्जालको अध्यक्ष नै हाम्रो बहिनी, हाम्रो किशोरी नै हुनुहुन्छ। अब यो त बाल सञ्जालको अध्यक्ष, उपाध्यक्ष, सचिव सबै भाइटल पोस्ट करिब हाम्रो किशोरीहरूले नै सञ्चालन गर्नुभएको छ र हामीले पहिला छुट्याएको बजेटहरू हामीले काम गर्न सकेका छैनौँ। अब हामीले योजना बनाएर अब हामीले अरू थप बजेट चाहिए पनि हामीले जुन छोरीको लागि अब हामीले जुन खर्च गर्ने होइन कि अब हामी लगानी गर्नेमा हामी छौँ। त्यसले गर्दाखेरि अब यो बाल सञ्जालको तपाईँहरू मिटिङ बसेर के गरेर योजना हामीले नगरपालिकाले बनाउँछौँ र हामीले कति खर्च गर्नुपर्छ हामी अब खर्च नगरिकन हामी लगानी गर्न हामी कहाँ आउनु पर्यो कि अब बाल सञ्जाल हामीले नगरपालिका जुन हामीले बाल मैत्री गराइसकेपछि हामीले फेरि नगरको फेरि बाल सञ्जाल बनायौँ र हाम्रो बहिनीहरू भाइहरू यहाँ आउनुभएको छ र बिचमा पनि हामी अनलाइन मिटिङहरू पनि बस्यौँ हामी कोभिडको बेलामा
र हामी बाहिर अरू काम गर्न नसके पनि अनलाइन मिटिङहरू बहिनीहरूले बसाल्नु भयो, म पनि त्यसमा सहभागी भएँ र हामीले त्यहाँबाट पनि धेरै कुराहरू हामी त्यहाँ गऱ्यौँ। हुन्छ, त्यसैले पनि आज हामी तपाईँहरूकै नगरमा आएर छायाङ्कन गर्ने प्रयत्न गरेका थियौँ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ भन्ने सुनेर तपाईँहरूको नगरले अझै राम्रो कार्य गर्दै जाओस्, हाम्रो शुभकामना छ। अब अन्तिममा छौँ, आस्था बहिनीलाई अब के छ त अपेक्षा? यहाँ उपप्रमुख यही हुनुहुन्छ, तपाईँलाई अहिले के गरिदिनुपर्छ होला अझै तपाईँहरू अगाडि बढ्नका लागि? अहिले स्थानीय तहले हामीलाई यो कार्यक्रमहरूमा सहभागी हुन प्रोत्साहन त दिँदै गरिरहेको छ र अझै यसमा थप कुराहरू अझै यस्ता खालका कार्यक्रमहरू स्थानीय तहले पनि अगाडि सारेर हामीलाई मोटिभेसन दिने, हामीलाई प्रोत्साहन गर्ने कार्य गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मैले थप कुरा एउटा के कुरा गर्न चाहेँ भन्दाखेरि अहिले हाम्रो यो बलात्कार हिंसा यस्तो हिंसाजनक अपराधहरूबाट किशोरी महिलाहरू पीडित भइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एउटा त्यस घटनापछि एउटा मेन्टली उहाँहरू डिस्टर्ब हुनुभएको छ, गर्नुहुन्छ होइन, उहाँहरू एकदम डिप्रेसनमा पनि जान सक्नुहुन्छ। त्यसकारण चाहिँ त्यस्तो खालको त्यो घटनाबाट उहाँहरू गइसकेपछि चाहिँ उहाँहरूलाई एउटा काउन्सेलिङ सेन्टर जस्तो निर्माण गरेर चाहिँ गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ, जसमा चाहिँ उहाँहरूलाई एउटा काउन्सेलिङ टिचरहरू राख्ने होइन, उहाँहरूलाई कसरी त्यो समस्याबाट मुक्त गर्न सकिन्छ ती कुराहरूमा ध्यान दिनुपर्छ। त्यसै गरी हाम्रो तिलोत्तम सर, विशेष समग्र तपाईँ एकजना अभियन्ता र संस्थालाई हाँकिराख्दाखेरि चाहिँ तपाईँको आम जनमानससँग सरकारसँग के छ अपेक्षा? हाम्रो चाहिँ हामीले संविधान बनायौँ, ऐन बनायौँ, कानुन बनायौँ, कार्यविधिहरू बनायौँ, स्थानीय 3टा तहका सरकार छन्। हामीसँग अहिले भएका जे कुराहरू छन् त्यो भएका कुरालाई मात्रै राम्रोसँग कार्यान्वयन गरिदियौँ र कार्यान्वयन गरिदिनका निम्ति आम सरकारवालाहरू सबैले सहयोग गऱ्यौँ भने चाहिँ हामी साउथ एसियामा बालबालिकाको सन्दर्भमा 1 नम्बरमा आउँछौँ। र त्यो गर्दाखेरि चाहिँ केही कुराहरू ओझेलमा परेको छ। जस्तै बालिकाको सन्दर्भमा कुरा गर्दाखेरि बालिकाको खेलकुदमाको कुरामा चाहिँ ओझेलमा परेको छ, त्यो कुरालाई चाहिँ माथि ल्याउनु पर्यो। बालिकाको खेलकुदको कुरा, जनचेतनाको कुरा, मनोविमर्श सेवा प्रदान गर्ने कुराहरू र सँगसँगै चाहिँ बालिकाहरूको लागि चाहिने बिमाको कुराहरू, बालिका सुरक्षाका बिमाका कुराहरू ल्याउनु पर्यो। र सँगसँगै बालिका सँगसँगै बालकहरूको हक हित अधिकारका निम्ति पनि जे गतिविधिहरू भइरहेका छन् त्यसलाई निरन्तरता हामीले दिन सक्यौँ भने र हामीसँग भएका उपलब्ध स्रोत साधनलाई अधिकतम उपयोग गरेर पारदर्शी जवाबदेही बनाएर हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ हामी जसरी प्रगतिनगरमा पहिलो बाल मैत्री गाविस थियो, जसरी बाल क्लब खोल्यो, त्यसपछि गण्डकी प्रदेशको दोस्रो भयो, किशोरी मैत्री नगरपालिका भयो भनेर देवचुलीले घोषणा गर्न सक्छ। र यहाँबाट सिकेर देशभरि नै यसको एउटा म्यासेज दिनु पर्यो, एउटा अभियान चलाउनु पर्यो। त्यसको निम्ति म चाहिँ 3टै तहका सरकारसँग र सरकारवालासँग हार्दिक आग्रह गर्दछु। धन्यवाद। तपाईँ आफै पनि यसको प्रतीकको रूपमा देशले चिन्छ। जब बाल क्लबको कुरा चल्छ त्यहाँनिर तिलोत्तम पौडेलको नाम छुटेको हुँदैन। तपाईँलाई पनि विशेष धन्यवाद। आज सबै बालबालिकाहरू आफ्नो बाल क्लबमा निर्धक्क रहेर सदस्य भएर काम गर्ने जुन अदालती कानुनी प्रक्रियाबाट त्यो पहल चालिदिनु, त्यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद। र अन्तिममा तपाईँको पनि केही अपेक्षा छ होला नि जनमानसले यो कुरामा साथ सपोर्ट गरिदिनुहोस् भनेर? सबैभन्दा पहिला त मैले एसोसिएसनका अध्यक्ष तिलोत्तम सरलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। 22 वर्ष अगाडि एउटा बालबालिकाहरूले एउटा क्लब गठन गर्न खोज्दाखेरि नै अब उहाँहरूको नागरिकता पनि नभएको बेलामा उहाँहरूले बाल क्लब खोल्न नपाएर उहाँले एकदमै मुद्दा हालेको आज 22 वर्ष पुग्यो भन्ने पनि मलाई थाहा छ। र उहाँ एकदमै त्यो हिसाबले उहाँ यहाँ भएको कारणले पनि देवचुली नगरपालिका गाविस हुँदाखेरि नै यो बालमैत्री गाविस बालमैत्री नगरपालिका हुनको लागि एकदमै सजिलो भएको थियो। उहाँ एउटा अभियानमा लाग्नुभयो, सँगसँगै यहाँका धेरै व्यक्तिहरूलाई उहाँले अभियानमा हिँडाल्नुभयो। त्यसले गर्दा हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई के लाग्छ भने देवचुली नगरपालिका खेलकुदको लागि पनि अहिले एउटा नगरपालिका बालमैत्री भएको कारणले गर्दाखेरि यहाँ हाम्रो बर्चुली माविको व्यवस्थापन समितिको अध्यक्ष पनि यहाँ हुनुहुन्छ। उहाँहरूले धेरै मिहिनेत गर्नुभयो। एउटा खेल फुटबल एउटा बालिकाहरू खेलेर नवलपुर जित्नुभयो, प्रदेशमा जित्नुभयो र सङ्घमा पुगेर उहाँहरू आउनुभएको छ। हामीले त्यो उहाँहरू जुन बालिकाहरूलाई हामीले एकदमै नगरपालिकाले फुल्ली सहयोग गरेका हामीलाई गर्व पनि थियो। हुन्छ, तपाईँहरू 3 जना मेरा अतिथिहरू जो देवचुली नगरपालिकाको उपप्रमुख पार्वता तिवारी म्याम, तपाईँलाई विशेष धन्यवाद। त्यसै गरी हामीसँग बाल अधिकार अभियन्ता जागृति बाल तथा युवा सरकार नेपालको अध्यक्ष तिलोत्तम पौडेल, त्यसै गरी किशोरी अभियन्ता आस्था अनिर्जित बस्ताकोटीलाई विशेष धन्यवाद। अनि तपाईँ सबैजना आजको सहभागीमा आउनुहुने हाम्रा अतिथिहरू, शिक्षक, अभिभावक, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, सँगसँगै बाल क्लबका
साथीहरू सँगसँगै हामीसँग युवा क्लबका साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई आज यो हाम्रो संवादमा सहभागी भइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। दर्शकबिन, आजको यो संवादले पनि के कुरा सुनिश्चित गरायो भने सक्षम छोरी बनाउनका लागि तपाईँ एकजना मात्र होइन, सरकार, सङ्घ संस्था, सबै व्यक्ति स्कुल विद्यालय सबै नमिलेसम्म सक्षम छोरी बनाउनका लागि हामी असमर्थ रहन्छौँ भन्ने कुरा आजको संवादले हामी सबैलाई पुनर्जागृत गरेको छ भन्ने अपेक्षा गर्दै यो संवादबाट म निरज नेपाली बिदा हुन्छु। तर तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया भने पूर्ण अपेक्षा गर्छु। अर्को यस्तै श्रृङ्खलामा फेरि भेट्ने बाचा पनि गर्छु। आज म बिदा हुन्छु। नमस्कार।